विमानस्थलमा भएको अर्बौं घोटालामा जिम्मेवार व्यक्तिहरूले अख्तियार दुर्घटना अनुसन्धानलाई निष्पक्ष छानबिनको लागि सहयोग गर्नुपर्ने नेपाल वायु सेवा निगमका प्रमुखज्यूलाई हामीले खबरदारी गरेका छौँ। आज लाउडा धमिजा चेजेर काण्ड चाइना साफे काण्ड अझ 2-4 वटा छुटेछ हैन। जति सक्दो चाँडो चाहिँ यो वायु सेवा निगमको निष्पक्षतामाथि जनताले तपाईँको प्रश्न उठाइरहेको बेला काण्डहरूको बारेमा जुन प्रश्नहरू खडा गर्नुभएको छ यो आम कर्मचारीले पनि उठाएका छन्। यहाँ काण्डहरू जो तपाईँको अमेरिकन अदालतदेखि लगेर नेपालको जुन अदालतमा दोषी ठहर भइसकेको व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सहजीकरणको लागि चाहिँ अमेरिकी अदालतबाट भ्रष्टाचार भएको भन्ने कुरा पुष्टि भएको छ। चरम राजनीतिक हस्तक्षेप भएको कुरा हामीले पनि महसुस गरेका छौँ, तपाईँहरूले पनि महसुस गर्नुभएको छ। विमानस्थलमा भएको अर्बौं घोटालामा जिम्मेवार व्यक्तिहरूले अख्तियार दुर्घटना अनुसन्धानलाई निष्पक्ष छानबिनको लागि सहयोग गर्नुपर्ने यो ज्ञान र नेपाल एयरलाइन्स दुईटा मैले बुझेँ हामीले त्यसैमा एड्रेस गरेका छौँ अगाडि। अनि त्यसपछि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अर्बौं घोटाला तत्कालीन संसदको सार्वजनिक लेखा समितिले उल्लेख गरेको कार्यान्वयनको लागि जिम्मेवार व्यक्तिले अख्तियार दुर्घटना अनुसन्धानलाई सहयोग गर्नुपर्ने वाइड बडी विमान घोटाला निगमले 2वटा एयरबस 330 वाइड बडी विमान खरिद गर्दा अमेरिकी कम्पनी यो मिस्टेक भयो नि कम्पनी मात्र करिब 2.5 मिलियन अमेरिकी डलर 33 करोड घुस दिएको तथ्य बाहिरिएको थियो। तत्कालीन अध्यक्ष र महाप्रबन्धक सुगत रत्न कंसाकारसहित 11 जना अधिकारी दोषी ठहर भइसकेका छन्, जसले निगमलाई 1 अरब 47 करोड 10 लाख रुपियाँको क्षति पुर्याएको छ। अमेरिकी अदालतमा पनि कम्पनीले दोष ठहर गर्दै 55 मिलियन डलर जरिवाना तिर्न सहमति जनाएको छ तर नेपालमा अझै पूर्ण कार्यान्वयन भइसकेको छैन। लाउडा एयर भाडा घोटाला अस्ट्रेलियाको लाउडा एयरबाट अनावश्यक विमान भाडामा लिँदा नेपाल वायु सेवा निगमलाई ठुलो आर्थिक हानि भएको थियो। त्यसमा उच्च पदाधिकारीहरूको प्रत्यक्ष संलग्नता प्रमाणित भइसकेको छ। अन्य घोटालाहरू सागु र शरीरका विमान खरिद, इन्धन ठेक्का र मर्मतमा समेत दलाल चलखेल र ठेक्का अनियमितता देखा परेका छन्। यी सबैले निगमलाई दिवालिया हुने अवस्थामा पुर्याएको छ। सेवामूलक पारदर्शी र जनहितमुखी सुधारका सुझावहरू हामी दिन चाहन्छौँ। पारदर्शिता र लेखा परीक्षण सबै खरिद बिक्री, ठेक्का र मर्मत प्रक्रियाहरूलाई सार्वजनिक टेन्डर प्रणाली मार्फत तत्काल सञ्चालन गर्नुपर्ने, वार्षिक स्वतन्त्र फोरेन्सिक अडिट रिपोर्ट अनलाइन मार्फत प्रकाशित गर्नुपर्ने, निगमका सबै निकायमा ई प्रोक्युरमेन्ट ई अडिट प्रणाली लागू गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रण र सम्पत्ति छानबिन, वाइड बडीदेखि लाउडा एयरबससम्मका सबै घोटालाहरूमा स्वतन्त्र छानबिन आयोग गठन गरिनुपर्ने, 2047 सालपछि निगममा आबद्ध सबै कर्मचारी, बोर्ड सदस्य र पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, सम्पत्ति शुद्धिकरण विभाग मार्फत स्रोत नखुलेका सम्पत्तिको कानुनी कारबाही सुनिश्चित गरिनुपर्ने, भाडा समायोजन र सार्वजनिक न्याय, आन्तरिक उडानको भाडा न्यायोचित दरमा पूर्ण मूल्याङ्कन गरी जनसहभागितामूलक नीति लागू गरिनुपर्ने, गरिब, दलित, ज्येष्ठ नागरिक, विद्यार्थीहरूका लागि कम्तीमा 50% वायु भाडा छुट प्रदान गरिनुपर्ने, वायु मूल्य समायोजन गर्दा पेट्रोलियम मूल्य, क्षेत्रगत पहुँच र नागरिक हितलाई आधार बनाउनु पर्ने, रुट विस्तार र क्षेत्रीय सन्तुलन, कर्णाली र सुदूरपश्चिमका दुर्गम क्षेत्रहरूमा नयाँ वायु रुट थप गर्नुपर्ने, प्राथमिकताका आधारमा हिमाली र सीमावर्ती क्षेत्रहरूमा नियमित उडान सेवा विस्तार गरिनुपर्ने, राष्ट्रिय सुरक्षा साधन र प्रविधिको प्रयोग, नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्ने स्वदेशी प्रविधि स्रोत र सिपलाई प्राथमिकता दिनुपर्ने, विदेशी निर्भरता घटा नेपालमै निर्मित इन्धन ऊर्जा तालिम कार्यक्रमहरूलाई प्रोत्साहन दिनुपर्ने, संस्थागत सुधार र जनताको प्रत्यक्ष सरकार, वायु सेवा जनताको अधिकार हो, त्यसले सेवामूलक, पारदर्शी र उत्तरदायी प्रणाली विकास गर्नुपर्ने। हाम्रा केही त्यहाँभन्दा अन्य ठोस मागहरू छ। वाइड बडी र लाउडा एयरबस घोटालासहित सबै भ्रष्टाचार प्रकरणहरूको स्वतन्त्र छानबिन आयोग गठन गरी 30 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, 2047 सालपछि नियुक्त सबै कर्मचारी र पदाधिकारीहरूको सम्पत्ति विवरण 21 दिनभित्र सार्वजनिक गर्नुपर्ने, एनएससीका सबै निर्णयहरूमा जनताको पहुँच हुने पारदर्शी प्रणाली लागू गर्नुपर्ने, दुर्गम क्षेत्रका जनताका लागि सस्तो, सहज र वायु पहुँच सुनिश्चित गर्नुपर्ने, माथिका सुधार र कानुनी प्रस्तावहरू तत्काल कार्यान्वयन हुनुपर्ने, नभए सबै कर्मचारीहरूले स्वैच्छिक राजीनामा दिई जनतालाई मार्ग प्रशस्त गर्नुपर्ने। यो भयो प्रमुख प्रकरणहरू। घुस र मिलीभगतको आरोप, विदेशी कम्पनी एएआर कर्पोरेसनको सहकार्यमा नेपालका सरकारी अधिकारीहरूले
42.5 मिलियनभन्दा बढीको घुस प्रदान गरेर यानिसीलाई 2वटा एयरबस विमान लिने प्रक्रियामा निजी कम्पनी ठेक्काहरूले लाभ दिलाउने आरोप लागेको थियो। एएआर तथा अन्य साझेदारहरूले बिड प्रक्रिया बदल्ने, मूल्य समायोजन, ओभर पेमेन्ट प्रस्ताव मापदण्ड बदल्ने आदि मिलेमत्त गरेको CIA र अमेरिका अनुसन्धान रिपोर्टहरूले देखाएका छन्। अधिक मूल्य तिर्नु र क्षतिपूर्ति राज्यलाई घाटा। यस प्रकरणमा सरकारलाई करिब 1.47 अर्बको आर्थिक घाटा पुगेको दाबी गरिएको छ। विमानको उड्ने उचाइ, म्याक्सिमम टेक अफ वेट कम भएको भए तापनि बढी तिर्नुपर्ने भएको मूल्य निर्धारणमा ओभर पेमेन्ट भएको, कर ढाँचा भुक्तानी लगायतका मापदण्डहरू निजी कम्पनीहरूको पक्षमा मिलाइएको भनिएको छ। पक्राउ र दोषी ठहर। स्पेसल कोर्टले 4 जना नेपाली अधिकारीहरू शङ्कर प्रसाद अधिकारी, सुगत रत्न कंसाकार लगायतका 11 जना दोषीहरूलाई ठहर गरेको छ। विधिको शासन बसाल्नका लागि न्यायपालिकालाई तत्काल सहयोग गर्नुपर्ने, दोषीहरूले जेल सजायका अलावा आर्थिक जुर्माना तिर्नुपर्ने र राज्यलाई परेको घाटा फिर्ता गर्ने निर्णय गर्नुपर्ने। कम्पनीहरूसँगको मिलिमत्तो। हाइफ्लाइएक्स आयरल्यान्ड लिमिटेड नामक कम्पनीलाई जुन एएआर इन्टरनेसनल र जर्मन एभिएसन क्यापिटल सहितको सङ्घसँग सम्बन्धित थियो। विमान खरिद प्रक्रियामा सम्पर्क कम्पनी वा स्पेसल पर्पज भेहिकलको रूपमा प्रयोग गरिएको आरोप लागेको थियो। माथि लागेका आरोपहरूलाई सहयोग गरी पारदर्शिताका लागि सहयोग गर्नुहुनेछ भन्ने आम नेपाली जनताले अपेक्षा गरेका छन्। निष्कर्ष, नेपाल वायु सेवा निगम जनताको सम्पत्ति हो। त्यसले प्रत्येक निर्णय, खर्च र योजना जनताको हितका लागि हुनुपर्छ। हामी विश्वास गर्दछौँ सम्बन्धित निकायहरूले यो ज्ञापन पत्रलाई गम्भीरतापूर्वक लिई दोषीलाई कारबाही र संस्थालाई सुधारतर्फ लैजाने कदम चाल्नु हुनेछ। धन्यवाद। बसेरै बोल्नु। नमस्कार। बटम लाइन एक हप्ताको छ। यसमा चाहिँ तपाईँको 3वटा टोटल्ली गरेर 6वटा विमान चलाउनलाई नेपाल वायु सेवा निगमका 1400 कर्मचारीले काम गरिरहेका छन्। यसमा चाहिँ राजनीतिक हस्तक्षेपको कारणले चाहिँ धेरै तपाईँको कर्मचारीहरू उसमा तपाईँको के अरे यो करारमा छन्। त्यसो भएकोले हामीले नेपाल वायु सेवा निगमका प्रमुखज्यूलाई हामीले खबरदारी गरेका छौँ। आज ज्ञापन पत्र बुझाएका छौँ। यसमा चाहिँ तपाईँको जतिसक्दो चाँडो चाहिँ यो वायु सेवा निगमको निष्पक्षतामाथि जनताले तपाईँको प्रश्न उठाइरहेको बेला तपाईँले अख्तियारपूर्वक अनुसन्धानलाई सहयोग गर्नुहोस्। तपाईँले चाहिँ सर्वोच्च अदालतदेखि लिएर न्यायिक निकायलाई सहयोग गर्नुहोस् भनेर भनेका छौँ। हामी पत्रमा भएका मूलभूत मागहरू के जनता समक्ष राखिदिनुहोस्। पत्रमा मूलभूत कुराहरू तपाईँको व्हाइट बडी काण्डदेखि लगेर लाउडा काण्डदेखि लगेर विभिन्न काण्डहरू जो तपाईँको अमेरिकन अदालतदेखि लगेर नेपालको जुन अदालतमा दोषी ठहर भइसकेको व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सहजीकरणको लागि चाहिँ हामीले अनुरोध गरेका थियौँ। त्यसमा चाहिँ नेपाल वायु सेवा निगमका प्रमुख जो अधिकारीहरू हुनुहुन्छ उहाँहरूले जतिसक्दो 1 हप्ताभित्र कार्यान्वयन गर्छु भन्नुभएको छ। त्यो हामी अधिकतम प्रयास 1 हप्ताभित्र भएन भने उहाँहरूको स्वैच्छिक राजीनामा सबै कर्मचारीहरूको मागेका छौँ। एउटा हाम्रो तपाईँको नेपाल वायु सेवा निगमको जुन ध्वजावाहक विमानहरू छ त्यो हाम्रो तपाईँको व्यापार नाफा र घाटाको विषय मात्रै होइन, यो हाम्रो इमोसनको कुरा हो, एउटा प्रेस्टिजको कुरा हो। एउटा राष्ट्रभक्त नागरिकले विदेश जाँदै गर्दाखेरि आफ्नो विमानमा जाँदाखेरि जुन तपाईँको हौसला तपाईँको प्रदान गर्छ त्यो हौसला चाहिँ अरू विमानबाट तपाईँको त्यो प्रदान हुँदैन। त्यसो भएको कारणले अन्तर्राष्ट्रिय स्तरमा एउटा मात्र विमान थियो जसले चाहिँ इतिहासको गौरव बोकेको थियो। त्यो गौरवलाई विध्वंस मचाउने काम चाहिँ राजनीतिक दलहरूले गरे। त्यसका विरुद्ध हामी निरन्तर खबरदारी गरिरहेको छौँ। 1400 कर्मचारीहरू नेपाल वायु सेवा निगमले अरबौँ रुपियाँ घाटा तपाईँको मोलेर चाहिँ काम गरिरहेको हुँदाखेरि अहिले हामीले अध्यादेश मार्फत तपाईँको कानुन निर्माण गरेर भए पनि कर्मचारीको सङ्ख्या आधीभन्दा पनि दोब्बर चाहिँ कटौती गर्ने भन्ने चाहिँ हामीले प्लान गरेको छौँ। त्यो सरकारसँग पनि तपाईँको समन्वय भइरहेको छ। दायाँ बायाँ केही कुरा नगरेर राष्ट्रिय ध्वजावाहक विमानलाई राष्ट्रिय गौरवको मर्यादाभन्दा बाहिर जान नदिन, राजनीतिक हस्तक्षेप हुन नदिनलाई चाहिँ हामीले कर्मचारी तन्त्रदेखि लिएर ट्रेड युनियनलाई पनि हामीले खारेज गर्ने भनेर हामीले अँगालेको छौँ। अब यहाँ पछाडिको लडाइँ भनेको कर्मचारी तन्त्र विरुद्धको लडाइँ हो। त्यसमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण जेनजी प्रतिनिधिहरूले हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढौँ। त्यसमा तपाईँ हाम्रो पुस्ताको हित छ भन्न चाहन्छु।
अब तपाईँहरू आज आउनु भएको छ यो वास्तविक जेनजी भन्ने कुराले पनि अहिले चर्चा पाइरहेको छ। अब समूहगत हस्ताक्षर त सबैजनाको ल्याउनु भएको छ। अब कुन चाहिँ समूहलाई प्रतिनिधित्व गरेर आउनु भएको कि समग्र जेनजी? तपाईँको त्यो समूहको नाम के छ? हाम्रो एउटा कुरा तपाईँहरू पत्रकार मित्रहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि नेपालको जुन मुभमेन्ट थियो त्यो आफूको मुभमेन्ट होइन। यो मुभमेन्ट चलाउनलाई डिसेन्ट्रलाइज मुभमेन्ट, जसरी ब्लक चेन मार्फत तपाईँलाई ह्याक गर्न सजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यसरी नै डिसेन्ट्रलाइज मुभमेन्ट चलाएको थियौँ। त्यो मुभमेन्टको तपाईँको सुरुवात चाहिँ ट्युबाट भइसकेको थियो 2 वर्ष अगाडि। त्यस भएकाले म तपाईँहरू साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो डिसेन्ट्रलाइज मुभमेन्टमा तपाईँको नेताहरूको को राज्य सत्तालाई नै कन्फ्युजिङ पारेर हामीले मुभमेन्ट चलाएको। एउटा व्यक्तिलाई नेता बनाएर अगाडि बढेको भए हामी यो आन्दोलनबाट उपलब्धि पनि प्राप्त गर्ने अवस्थामा थिएनौँ। त्यसो भएको कारणले डिसेन्ट्रलाइज मुभमेन्ट हो। त्यसमा कोर कमिटीको साथीहरू, तपाईँको आधिकारिक जेनजी भन्ने कुराहरू तपाईँ पत्रकार मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँको नेपाली सेना, नेपाल आर्मीसँग जुन जङ्गी अड्डामा हामीले वार्ता कमिटीमा बसेका थियौँ, जति बेला राति चाहिँ तपाईँको बाहिर चाहिँ बख्तरबन्द गाडीहरू ल्याएर नेपाली सेनाले तर्साइरहेको अवस्थामा हामीले ज्यानको प्रवाह नगरिकन हामीले बुलेटको नालमा बसेर हामीले वार्ता गरेका थियौँ। त्यति बेला तपाईँको पिसफुल ट्रान्जिक्सनमा ढाल्नुपर्छ भन्ने एउटै मात्र सूत्र थियो। त्यसो भएको कारणले तपाईँहरू कोही पनि नझोकिनु होला। राष्ट्र निर्माणको अभियानमा समग्र साथीहरू, समग्र देशका युवाहरू, समग्र तपाईँको दाजुभाइ तथा दिदीबहिनीहरू जो विदेशमा तपाईँको नेपाल भन्ने बित्तिकै तपाईँको आँसु तपाईँको थाम्ने अवस्था छैन, उहाँहरूलाई सम्पूर्ण विदेशमा भएका दाजुबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामी समग्र काँधमा काँध मिलेर अगाडि बढौँ। जसरी नेताहरूले भ्रष्टाचार गरे, जसरी तपाईँको अरबौँ रुपियाँ घोटालामा संसारकै दुकृष्ट देश बनाए, त्यसलाई चाहिँ माथि ल्याउनको लागि अबको लडाइँ कर्मचारी तन्त्र विरुद्ध हो, अबको लडाइँ नेताहरूको विरुद्ध हो, हाम्रो चेतना विरुद्धको लडाइँ हो। तपाईँ हामी समग्र साथीहरू अगाडि बढौँ भन्न चाहन्छु। अब तपाईँ जुन हिसाबले अब समग्र एउटै हो भने पनि आजको जुन यो ज्ञापन पत्र बुझाउने क्रममा चाहिँ तपाईँहरूसँग अहिलेका जुन जेनजीका नेतृत्वकर्ता भनेर बाहिर deputiनु भएको छ सुजन गुरुङ, विराज ढुङ्गाना, उहाँहरूसँगै हुनुहुन्छ कि? सबै साथीहरूसँगै छौँ। राष्ट्र निर्माणको यात्रामा भ्रष्टाचार विरुद्धको महाअभियानमा हामी सँगै छौँ, साथसाथै छौँ। हामीले तपाईँको काम कारबाही योजनाहरू विभाजन गरेका छौँ। हामी सबै साथीहरू आज यहाँ आउने अवस्था पनि छैन, किन भन्दाखेरि राष्ट्र निर्माणको अभियानमा विभिन्न दृष्टिकोणबाट हेर्नुपर्छ, विभिन्न धाराहरूबाट हेर्नुपर्छ, विभिन्न एङ्गलबाट हेर्नुपर्छ। सबैलाई सम्बोधन गर्ने भएको कारणले हाम्रो क्षेत्र अधिकारी परेको कारणले हामी यहाँ आएको। सरकारसँग वार्ता भएको थियो तपाईँको, प्रधानमन्त्रीसँग 20 जना जेनजी प्रतिनिधिहरूले वार्ता गर्नुभएको छ। त्यो वार्तालाई लिएर कस्तो भयो? त्यो वार्ता फलदायी भयो भएन? के थियो तपाईँहरूका मागहरू? असन्तुष्टि अझै पनि छन् कि? तपाईँको राष्ट्र निर्माणको अभियानमा चाहिँ जनतालाई चाहिँ चेतनामूलक अभियान छोड्नको लागि, सरकारलाई खबरदारी बनाउनको लागि सडकको आवाज सधैँ मूल्यवान हुन्छ, सडकको आन्दोलन नै निर्णायक हुन्छ। त्यस भएको कारणले सडकबाट पनि खबरदार, सरकारबाट पनि खबरदार, निरन्तर खबरदारीले नै जनतामुखी सरकार हुन्छ, जनतामुखी तपाईँको संरचना हुन्छ भन्ने कुरा हो। हामीले केपी ओली विरुद्ध लडेको होइनौँ, हामीले व्यक्ति विशेषको विरुद्ध लडेको होइनौँ, हामीले सिस्टमका विरुद्ध लडेको हो। त्यो सिस्टमका विरुद्ध लड्दै गर्दाखेरि धेरै साथीहरू शहीद हुनुभयो, धेरै साथीहरू घाइते हुनुभयो। उहाँहरूलाई स्मरण गर्दै म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूको रगतलाई, उहाँहरूको बलिदानलाई चाहिँ खेर नदिइकन हामीले उहाँहरूको सपनालाई पुरा गर्ने सङ्कल्प बोकेका छौँ। त हामी दायाँ बायाँ हुने चाहिँ हामीलाई छुट छैन, कसैलाई पनि छुट छैन भन्न चाहन्छु। अन्त्यमा चाहिँ अब हिजो राष्ट्रपति कार्यालयमा जाँदै गर्दाखेरि जेनजीहरू भित्र एक समूह हुनुहुन्थ्यो, बाहिरका पनि जेनजी भनिरहनु भएको थियो। तपाईँहरूले उहाँहरूलाई समेट्न नसक्नु भएको हो कि उहाँहरू असन्तुष्ट हुनुहुन्थ्यो? होइन, हामीले समेट्न कोसिस निरन्तर गरिरहेको छौँ। तपाईँको त्यो गर्दै गर्दाखेरि हामी फरक समूहबाट, फरक जो डिसेन्ट्रलाइज मुभमेन्टबाट हिजो आन्दोलन गर्दै गर्दाखेरि ट्युमा हामीले 7 जनाको कमिटीबाट निर्माण गरेको आन्दोलनलाई पछि विभिन्न तौर तरिकाबाट सामाजिक सञ्जालदेखि सोसियल मिडियादेखि लगेर ट्युबको क्याम्पेन, हरेक क्याम्पेन चलाउँदै गर्दाखेरि छुटेका साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई ल्याउने विषयमा हाम्रो निरन्तर प्रयत्न रहन्छ। जेनजी विभाजित छैन। अब मिडिया ट्रायल कसले के भन्छ भन्ने विषयवस्तुमा गएन, हामी विभाजित छैन, के भन्न चाहन्छु। हस्त धन्यवाद। काण्डहरूको बारेमा जुन प्रश्नहरू खडा गर्नुभएको छ, यो आम कर्मचारीले पनि उठाएका छन् यहाँ। र होइन, जुन लाउडा, धमेजा, चेजेर काण्ड, चाइना साउथ काण्ड, अझ 2-4वटा छुटेछ तपाईँहरूका होइन, र वाइट बडी काण्ड, बहुचर्चित वाइट बडी काण्ड, यी कुराहरूमा निगमका कर्मचारीहरूले सम्पूर्ण रूपले छानबिन कमिटीहरूलाई सहयोग गरेको छ।
आवश्यक मद्दत गरेको छ र तपाईँले अघि भन्नुभएको यहाँ मूल विषय एउटा MTOW म्याक्सिमम टेकअप वेट विषयमा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। म पनि त्यति बेला म्यानेजमेन्टमा थिएँ र म्याक्सिमम टेकअप वेट भनेको चाहिँ 242 टनको नोटिस निकालिएको थियो र दिनेले पनि दिन्छु भनेको थियो र तत्कालीन सञ्चालक समितिले निर्णयकर्ताहरूले चाहिँ त्यो नभए पनि भनेर कम वेटको लिएको हो र कम वेटको लिँदाखेरि म मात्र एकजना डाइरेक्टर हुँ र मेरा केही सहयोगी साथीहरूले यसको पैसा चाहिँ घटाउनुपर्छ भनेर हामीले लेखेर दिएको छौँ। हामीलाई पनि बोलाएको थियो अख्तियारमा, त्यो पनि बयान दिएको छौँ र त्यो विषयमा अख्तियारले अहिले मुद्दा पनि चलाएको छ र अन्य विषयको कुरामा अमेरिकी अदालतबाट भ्रष्टाचार भएको भन्ने कुरा पुष्टि भएको छ र तपाईँहरूले उठाएको जस्तै यहाँबाट चाहिँ त्यो निर्णय हुन सकेको छैन। तपाईँहरूले जुन किसिमले यो राष्ट्रिय ध्वजाभागलाई माया गरेर जुन किसिमले यी कुराहरू टुङ्गो लाग्नुपर्छ भनेर गर्नुभएको छ त्यो स्वागत योग्य छ। हाम्रो तर्फबाट त्यो कुरामा कुनै पनि किसिमले सहयोग गर्नुपर्ने कुरामा हामी कटिबद्ध छौँ, सहयोग गर्छौँ र राष्ट्रिय ध्वजाभाग, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अस्मितासित जोडिएको प्रश्न हो। कसैलाई नेपालको झन्डा बोकेर विदेश गएको मन पर्दैन होला, त्यो कुरामा तपाईँहरूले बढी चासो राख्नुहोस्। यो सिधै नाफा नोक्सानको मात्रै कुरा हुँदैन। कुनै नेपाली विदेशबाट आउँदाखेरि यो 10औं वर्षसम्म यो जहाजमा नेपालको झन्डा देखेको जहाजहरूलाई पनि मान्छेले आँसु झारेर आफ्नो घर आँगन आएको सम्झिन्छन्। त्यो हिसाबले पनि मानवीय हिसाबले माया गर्नु होला र तपाईँहरूले जुन चासो राखेर यसलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ भनेर आवाज उठाउनु भएको छ। हामी चाहिँ यहाँ भित्रै बसेर पनि त्यो विषयमा लडिरहेको मान्छे हौँ र त्यसमा अत्यन्त यी कुराहरू उठाइदिनु भएकोमा, हामीले उठाएका विषयहरूलाई पनि उठाइदिनु भएकोमा हार्दिकतापूर्वक स्वागत गर्छौँ र विशेष गरी 90को दशक पछाडि ओह्रालो लागेको नेपाल वायु सैनिक है मैले बोल्नै पर्ने भएर बोल्दैछु र चरम राजनीतिक हस्तक्षेप भएको कुरा हामीले पनि महसुस गरेका छौँ, तपाईँहरूले पनि महसुस गर्नुभएको छ। अबका दिनमा यस्तो नहोस्, चरम राजनीतिक हस्तक्षेप गतिविधिहरू नहोस्, निष्पक्ष होस् र यो राष्ट्रिय ध्वजाभाग बचाउनुपर्छ। यसले आफ्नो सेक्टरहरू बढाइरहेको छ, जहाजहरू कमी छन्, जहाजहरू थप्नुपर्छ, किन्न सक्दैन भने लिजमा पनि ल्याउनुपर्छ। ठुल्ठुला अरबौँ अरबका एयरपोर्टहरू बनिन्छन् तर जहाज थपिँदैनन्। एयरपोर्ट बनिँदा जहाज पनि थपिनु पर्थ्यो, कमसेकम भैरवाको एयरपोर्ट बनिँदा एउटा जहाज, पोखराका थपिँदा एउटा जहाज। यो पनि त्यो पनि सरकारी निकाय नै हो, तर यसलाई चाहिँ किन हेला गरिन्छ मैले बुझ्न सकेको छैन। र डोमेस्टिकको भाडा दरको प्रश्नमा, डोमेस्टिकमा हाम्रा अहिले 2वटा जहाजहरू उडिरहेका छन् र एउटा केही दिनदेखि उडेको छैन र हामी मात्रै यस्तो एयरलाइन्स हो जसले रिमोट एरियामा मात्र उडाउँछ र हामीले घाटामा उडाएका छौँ। डोमेस्टिकमा हामीले नाफाको कुनै उद्देश्य पनि राखेका छैनौँ, जनताको सेवा भनेर गरेका छौँ र इन्टरनेसनलबाट हामीलाई त्यसले रिकुप गर्छौँ। र सधैँभरि तपाईँ जेएनजीका साथीहरू, पत्रकार महोदयहरू, नेपाल एयरलाइन्सले 29-30वटा एयरलाइन्सको ग्राउन्ड ल्यान्डिङको काम गर्छ। जो सरकारमा आए पनि पहिलोपटक आक्रमणको निशाना त्यही हुने गरेको छ र त्यो ग्राउन्ड ल्यान्डिङ कसरी खोज्ने भनेर योजना बनाइन्छ र त्यसमा तपाईँहरूले पनि पहरेदारी गर्नुहोस् र राष्ट्रिय ध्वजाभागले गरिरहेको ग्राउन्ड ल्यान्डिङको सेवा नखोसियोस् र यो संस्था राष्ट्रिय ध्वजाभाग भनेको सिधै नाफा नोक्सान भन्दा पनि यसले राष्ट्रलाई विभिन्न किसिमले सहयोग गरेको हुन्छ। विदेशी मुद्रा आम्दानीको कुरामा पनि 2023 र 2024मा सबैभन्दा बढी विदेशी मुद्रा भित्राउने नेपाल एयरलाइन्स हो र श्रीलङ्काको केही समय अगाडिको घटना म स्मरण गराउन चाहन्छु। त्यहाँ पैसा नभएर होइन, विदेशी मुद्राको सञ्चित नभएर गाह्रो भएको थियो। हामीले 2023मा 7 करोड 50 लाखको हाराहारीमा आम्दानी गऱ्यौँ विदेशी मुद्रा र 2024मा 10 करोड 80 लाखको हाराहारी गरेका छौँ र यो किसिमको सहयोगले पनि नेपालको बैङ्किङ प्रणालीलाई, आर्थिक प्रणालीलाई सहयोग पुगेको छ। राष्ट्रको अस्मिता, राष्ट्रको स्वाधीनताको लागि पनि सपोर्ट पुगेको छ। त्यसो हुनाले यसलाई बचाउनुपर्छ। आन्तरिक केही सानातिना कमी कमजोरी छ भने वर्तमान व्यवस्थाले पनि सचाउँछ, तर अहिलेको टिम, अहिलेको व्यवस्थापनको टिम मेहनतपूर्वक काम गर्ने टिम छ मैले बुझेसम्म र मेरो त कार्यावधि अब 5-7 दिन मात्रै छ र जो आए पनि पछि जो आए पनि म रहे पनि नरहे पनि यो राष्ट्रिय ध्वजाभाग भनेको चाहिँ राष्ट्रिय अस्मिता, राष्ट्रिय गौरवको विषय हो। यसलाई बचाउनमा तपाईँहरूले जुन यो विभिन्न पुराना कुराहरू पनि भइसक्यो, गरिसक्यो, सिद्धिसक्यो, अबदेखि होइन, पुराना कुराहरू पनि गलत भएको, प्रुफ भएको, प्रमाणित भएको भ्रष्टाचारको कुराहरूलाई कारबाही गर्नुपर्छ। हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ र तपाईँहरूलाई यी
राष्ट्रिय इस्युहरूमा चासो दिनुभएकोमा हार्दिकतापूर्वक तपाईँहरूलाई नेपालवासीहरूको तर्फबाट स्वागत छ, अभिनन्दन छ। यस्ता कुराहरूमा चासो राख्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो सधैँ सहयोग रहन्छ। निगमले जस्तै अरू एयरलाइन्सहरू चाहिँ बढ्यो होइन, अगाडि गयो। निगम चाहिँ किन गएन? यतिकै त हुँदैन, कर्मचारी फटाएको थियो। हामीले रुट कजहरू एनालाइसिस गरेका छौँ। कुनै पनि चिजमा बिग्रियो भने पनि त्यसको कारण हुन्छ, सप्रियो भने पनि कारण हुन्छ। रुट कज एनालाइसिस गर्ने हो म्यानेजमेन्टले र करेक्टिभ एक्सन प्लान लिने हो। रुट कज एनालाइसिसमा हामीले पत्ता लगाएको कुराहरू, म त यहाँ सानै तँदेखि काम गर्दै डाइरेक्टर भएर रिटायर भएर फेरि आएको मान्छे होइन। महँगो ब्याज दर भन्ने चाहिँ एउटा, त्यो चाहिँ अब करिब 10-11% ब्याज दरमा जहाजहरू किन्यो। त्यो एउटा सुसाइडल कुरा हो। संसारमा यो अरबौँको लोनहरू लिँदा चाहिँ 1-2% लिएर किन्यो। र किनभने आयटा भन्ने कुरा चाहिँ एयरलाइन्सहरूको आधिकारिक बडी हो। उसले दिएको तथ्य डाटाहरू चाहिँ संसारभर मान्यता हुन्छ। र उसले के भनेको छ भने 2023 मा 2.6 र 2024 मा 2.7 यस्तै छ। त्यति मात्रै राम्रो सरकारको ब्याकअप भएको, हस्तक्षेप नभएको सस्तो तेल पाउने एयरलाइन्सहरूले नाफा गर्छन्। र संसारमा कहिले पनि कुनै पनि एयरलाइन्सले 10% नाफा हुँदैन। हिजो पनि गरेको थिएन, आज पनि गर्न सक्दैन, भोलि पनि गर्दैन। त्यो कुरा सत्य कुरा थाहा पाउँदै यो पृथ्वी लोकभन्दा अर्कै देश त होइन। किन यति महँगो जहाजमा लोन लिएर राष्ट्रिय सहमतिका साथ, त्यति बेला सम्पूर्ण दलहरूको सहमतिका साथ जहाज किन्ने? त्यो सुसाइडल हो। समस्या त्यहाँ हो रुट कज। अनि अर्को समस्या भनेको वायुसेवा मैत्री खरिद कार्यविधि छैन। वायुसेवा मैत्री खरिद कार्यविधि हुनुपर्छ भनेको मतलब कर्मचारीले खान पाउने, चोर्न पाउने भनेको होइन कि यो फास्ट ट्र्याकमा काम गर्न पाउने कार्यविधि हुनुपर्छ। संसारमा अरू देशमा पनि एयरलाइन्सहरू छन्, अरू देशमा पनि राष्ट्रिय ध्वजवाहकहरू छन्। त्यस्तो खालको कार्यविधि हुनुपर्छ। र हामीले यस्तो खालको कार्यविधि चाहिन्छ भनेर बनाएर पेस गरेको 1.5-2 वर्षभन्दा बढी भइसक्यो, त्यसलाई स्वीकृति गरेको छैन। अनि यसको अर्थ के हुन्छ भने सत्तामा हुनेहरूले हातखुट्टा बाँधेर लडाउने अनि छिटो दौडी भन्ने, त्यसरी काम गर्नु हुँदैन। कोही भए पनि काम गर्न सक्दैन। म होइन, मेरो ठाउँमा मेरो म्यानेजमेन्टको टिममा अर्कै कोही विदेशी जोसुकै राखे पनि यो खरिद कार्यविधिले राम्रोसँग काम गर्न सक्दैन। किनभने जहाजको सामानहरू बिग्रिन्छ, 45 दिनको टेन्डर निकालेपछि त त्यो कहिले काम गर्ने, कहिले सामान मगाउने? फास्ट ट्र्याकमा जस्तै विदेशी अरू प्राइभेट एयरलाइन्सहरूको फोनको भरमा, इमेलको भरमा सामान आउँछ र काम हुन्छ। त्यसको मतलब हतार गरेर चोरेर गरेर खान पाउनुपर्छ भनेको होइन। क्रस चेक गर्ने सिस्टमहरू चाहिँ हुनुपर्छ त्यहाँ पनि, तर छिटो तरिकाले काम हुने खरिद कार्यविधि चाहिन्छ। अनि मैले भनिहालेँ अघि, चरम राजनीतिक हस्तक्षेप यो जब 46 पछाडि भन्नै पर्छ। म प्रजातन्त्र अथवा गणतन्त्रको खिलाफमा होइन, तर 46 साल पछाडि चरम राजनीतिक हस्तक्षेप भएको नेपाल एयरलाइन्स। यी जति पनि अहिले तपाईँहरूले उठाएको काण्डहरू पनि त्यस पछाडिको काण्डहरू हुन्। अब निगमको चिन्ने विमानहरू ल्याइयो, त्यो चलाउन सक्ने अवस्थाको थिएन, चलाउन पनि घाटामा थियो र उडिराखेको ल्याउँदै गल्ती भएको कुराहरू पुष्टि भएको छ। र उडिराखेको जहाजहरूलाई उड्दै बेच्न पर्थ्यो, बेच्दाखेरि पनि ग्राउन्डेड गराएर अनि बेच्ने प्रोसेस गरियो। तपाईँहरूको गाडी, मोटरसाइकल, साइकल त धेरै दिन थुनेर राखेपछि फेरि बिक्री हुँदैन। ग्राउन्डेड भइसकेपछि त्यो जहाजको चिजहरू बिग्रिन्छ। त्यहाँ गल्ती छ। त्यो दुइटै विषयको छानबिन होस्, तपाईँहरूको गोदाममा रहेको छ। मैले आग्रह गरेँ त्यो विषयमा पुरा छानबिन होस्। अनि भूमिस्थ सेवाबाट आम्दानी घटेको छ। कुनै पनि चिजको चाहिँ 1%, 1.5% 0.5 भए पनि आम्दानी चार्जहरू बढ्दै जान्छ। हामी कहाँ 2015 मा होइन, 2015 मा चाहिँ ग्राउन्ड ह्यान्डलिङको एउटा रेट थियो